सो हाई गाइस, आज चाहिँ हामी बुढाबुढी खानाको मुकबाङ गर्न गइरहेको छु। अनि यो चाहिँ खाना अनि मासुको बफको तरकारी छ, अचार अनि भेन्डाको तरकारी अनि यहाँ चाहिँ दाल छ। अनि अब चाहिँ हामी ढिला नगरी सुरु गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। उहाँ चाहिँ खाना सुरु भइसक्यो जस्तो। गाइस, अहिलेको फेभरेट भाइरल डाइलग खाएँ ल। दोस्रो चाहिँ बनाएन, म सबै बनाएँ। किन छोरो? हाम्रो चाहिँ बेबी पनि छ। आज चाहिँ हाम्रो बुढीको थकाली, कति बाहिरको थकाली होइन। नआफ्नो अहिले त उसले त जे पनि खसाउँछ नि छोरो। लास्टै कराउने भएछस्। तिमी पनि आउने हो? ल ल मामुहरूको पछाडि आउने? लाग्दिन त नाइ, म त सक्दिनँ त्यस्तो। सिजन एकछिन भान्छ हेर ल। ल ल यस्तै हो गाइस, बेबी भएपछि चाहिँ धेरै गाह्रो हुन्छ। धेरै गाह्रो हुन्छ तर रमाइलो पनि हुन्छ। कस्तो छ त आज? म चाहिँ मेरो बुढालाई चाहिँ हामी जति बाहिर थकाली खान गए पनि जे खान गए पनि उहाँलाई कहाँको बेस्ट लाग्छ भन्नु त? घरको मेरो बुढी त थकान। म चाहिँ थकाली खोल्नु पर्दा हाँस्छु गाइस। म चाहिँ क्यामेराम्यान। आज हाम्रो भाइ चाहिँ क्यामेराम्यान हुनुहुन्छ अनि त्यही माथि बेबी पनि हेर्ने। हामी दुईजना मामा भान्जा नै क्यामेराम्यान बनिसक्यो यहाँ। कहिले कहिले कम्पिटिसन खेल्नुपर्छ क्या हो? एकछिन न, खेल्ने हो। कम्पिटिसन खेल्यो भने चाहिँ फेरि फनी हुन्छ है हाम्रो गाइस। अस्ति नै झन्डै झगडा गरेर बिर्स्यो। त्यो त हजुरहरूको उ गरेर पर्छ। खेल्ने हो। न हजुरको जहिले नै यसो बस्नु भएको छैन। तिमीलाई 2 गाँस खानु दिएँ मैले ल। जति कम्पिटिसन खेले पनि उहाँले जित्नुहुन्छ नि, हामीले जित्ने नै हुँदैन। यस छोरो। सबले खान मिल्दैन नि त बाबा। बढी छ। 2 गाँस है, 1 गाँस हो। अब कति दिन सक्छ नि? यस्तो हातमा यस्तो डल्लो पारेर लिनु न। ओके, अब खानु पाउँदैन। 2 चान्स दिनुभएको मलाई। 2 लाइक थियो, त्यो पनि घट्यो। लु अचार सबै लिउँ। हुन्छ हजुरकै भयो नि। यो भान्जोले त मलाई गाइस कम्पिटिसन। अब एक मिनेट। कम्पिटिसनमा त मेरो त यो 3 गाँस हो है। ए म भन्छु मैले स्टार्ट भनिसकेपछि मात्रै हो। मेरो यति छ, उहाँको चाहिँ त्यति छ। लु एकछिन मेरो यति धेरै। ल म काउन्ट गर्छु। यस छोरो, बाबा भन्नुस् है। क्यामेराम्यान। म चाहिँ काउन्ट गरिदिन्छु है। बाबा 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 भन्नु छोरो। म काउन्ट गरिदिन्छु। ओके 3 रेडी हुनुहुन्छ नि? 2
हजुर नि रेडी क्लिन अप हुनुपर्छ है खाऊ ओके 1 स्टार्ट भने छैन है मैले स्टार्ट खतरनाक रेस चल रहा छ यार केनाजु एकछिन है अब उहाँको नि सिद्धिन सबै क्लिन अप हुनुपर्छ उहाँको नि सिद्धिन दिनु है ल ल ल ल विनर त अनलाइन घोषित गरिदिन्छु नि उहाँको चाहिँ सिधिसक्यो विनर तर ए अच्छा जी एकछिन है एकछिन विनर हजुर होइन हजुरले त्यहाँ भुइँमा झरेको चाहिँ के हो त्यो त यहाँ त्यो पोको त कहाँ हो थालमा हेर्नु पर्यो नि ए अनि ऊ झऱ्यो भने अनि घट्दैन अनि विनर चाहिँ को बन्न चाहन्छ बिना चाहिँ भइसक्यो नि तर तल झरेछ तल त मेरो पनि झरेको छ नि खै खै विनर ल विनर चाहिँ उहाँ हो तर एउटा दण्ड छ है त्यो चाहिँ उहाँले त्यो पनि क्लिन अप गर्नुपर्छ भुइँको त्यो त जजले गर्छ ए मैले होइन हजुरले गर्नुपर्छ यो चाहिँ हजुरको दण्ड हो विनर भए पनि यो त धेरै पोखाएको छ यो त सजाय हो उहाँको त अलिकति पोखेको हजुरको त पुरै पोखेको छ नि मेरो क्लिन अप भइसक्यो उहाँको अघि नै क्लिन अप भएको अब पानी पनि पिउनु उहाँसँग चाहिँ कम्पिटिसनमा कहिले सक्दैन जति नै हाम्रो थोरै उहाँको धेरै भने उहाँले नै जित्छ त्यही पनि केही छैन खेलमा हार जित हुन्छ सो गाइस आजको मुकबाङ चाहिँ दामी थियो यस्तै भिडियो चाहिएमा कमेन्ट गर्नु होला के भन्न चाहनुहुन्छ हजुर विनर कस्तो ओके छ खाना आजको आजको खाना बेस ए अझै खबर मन नहोला हजुरलाई त छ हजुरको सरप्राइज भने के बनाउनु पर्छ मुनलाई छ मुस्त्यो नि त आउनुहोस् न त एकचोटि हजुर पनि आज चाहिँ हाम्रो जोसो छ के पनि हुने आज चाहिँ हाम्रो भाइ छुट्यो नराम्रो नमान्नु होला के स्याड फिलिङ छ छैन छैन कहिले काहीँ त नआउँदा पनि हुन्छ नि अर्को भिडियोमा चाहिँ उसलाई पनि ल्याउने प्रयास गर्छु त्यतिसम्म एकचोटि हजुरले मुकबाङ गर्दा हुँदैन एकचोटि हजुरले करेन्टको गरेर हेर्न दिन्छु सो गाइस हाम्रो भिडियोलाई सब्सक्राइब गर्नु नभुल्नु होला लाइक शेयर कमेन्ट यति भन्दै हामी चाहिँ अब जान्छु बाई बाई बाई